भजन संग्रह 91 विश्वासीको सुरक्षा। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1,000 जना तिम्रो नजिक लुट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। भजन संग्रह 92 परमेश्वरको स्तुति गान। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु, तथा 10 तारे सारङ्गी र बीडाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ, किनकि हे परमप्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टचारीहरू तितरबितर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ,
उत्तम तेलले मेरो अभिषेक भएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्। मेरा कानले मेरा दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट चाहिँ लह लह हुन्छ। तिनीहरू लेबानानको देवदारु जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। भजन संग्रह 93। परमेश्वरको प्रतापी राज्य। परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विशोभित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे परमप्रभु, समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्लिआएका छन्। महासमुद्रको गर्जन भन्दा समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँका कानुनहरू दृढ छन्, हे परमप्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। भजन संग्रह 94। प्रतिशोधको प्रार्थना। हे परमप्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे परमप्रभु, दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने? तिनीहरू हटी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे परमप्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसहरूका माझमा हे विवेकहीन हो, विचार गर, हे मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो उहाँले देख्नुहुन्न र? जसले जाति जातिलाई ताडना दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निरर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन, किनकि परमप्रभुले आफ्ना प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टहरूका विरुद्धमा मसँग को
खडा हुनेछ। अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, तब मेरो मनमा ज्यादा फिक्री भयो। तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन्, जसले आफ्नो ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्युदण्ड दिन्छन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरणस्थानको चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। भजन सङ्ग्रह 95, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। आओ, परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रा उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उनकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो, र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ, दण्डवत गरौँ र निहुरियौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्काका प्रजा र उहाँका हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने, तिमीहरूले मोरिबामा गरे जस्तै आफ्नो हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मसाहामा गरेका थियौ, जहाँ मैले गरेका कामहरू तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरा परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भए र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएका छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। आमेन।